हेलो नमस्ते जय मसी मेजोर। आज फेरि हामी चाहिँ आलुबारीमा आइपुगेको छौँ। हिजो चाहिँ आलु आदि मात्रै खाएको थियो र हामीले केही गरेको थिएनौँ र आज त झन् खतमै गरेछ। त्यही कारणले हेर्नु बेलै नभइकन हामीले आलु उखाल्दैछौँ। हेर्नुहोस् बेलै भएको छैन। हेर्नुहोस् आलु त मजाको भएको रहेछ नि हौ। बुढाबुढी उहाँ ड्युटीबाट आउनुभयो, म चर्चबाट आएँ। अनि हेर्नुहोस् न हाम्रो चाहिँ चर्च बनाउँदैछ। त्यो कारणले हामी आमाहरू सबैजना गीत कुर्दैछौँ। त्यो कारणले चाहिँ हामी सबै आमाहरू चाहिँ चर्चमा जान्छौँ नि त। अन्त हामी पनि म पनि गएको थिएँ। हिजो त आधी मात्रै थियो, आज त खतम बनाएछ। अर्को पालि चाहिँ बाँदरलाई बोलाउँछु पहिला फर्स्ट, किङलाई। मङ्की किङ चाहिँ खतम हुँदो रहेछ है। हेर्नुहोस् हामी त के गर्नु, जहिले पनि यो बोट सुकेर चाहिँ निकालौँ आलु भनेर भन्छौँ, कहिले पनि बोट चाहिँ सुक्नु पाउँदैन। यस्तै हुन्छ जहिले पनि। यो बाँदर भन्ने चिज चाहिँ कसले बनायो? मलाई मोला बुनेर लाउनु पर्छ नि त। हेर्नुहोस् न आलु त मजाकै रहेछ, कमिलाहरू केही छैन नि हौ। हेर्नुहोस् हो, कमिलाहरू छैन। रातो आलु होलेन आलु हो नि यो बाबा, यो के हो यो? होलेन होला पो नि त। म पनि जान्दिनँ त्यो के भन्छ कि। यो चाहिँ गुत्तीको उयो के भन्छ, उहाँको साथीले चाहिँ ल्याइदिनु भएको थियो। के हो त्यो दाजुको नाम? दाजु ल्याइदिएको, दिदीले ल्याइदिएको? दिदीले ल्याइदिनु भएको रहेछ। के दिदी भएको थियो? 5 किलो जस्तो ल्याइदिनु भएको थियो। अनि घरमा नि अलिअलि थियो, अन्त किनेर नि हामीले रोपेको थियौँ। आलु त मजाले आएको थियो। यही पालि फेरि कमिला लागेको छैन नि बाबा, एउटा कमिला लागेको छैन हेर्नु नि। अब हामी खन्छौँ ल, हामी खन्छौँ। कति हुन्छ तपाईँलाई देखाउने छु।